नमस्कार सम्पूर्ण साथीहरुलाई हिमाल ब्लग युट्युब च्यानल मार्फत स्वागत छ। विशेष गरी हिमाल ब्लग युट्युब च्यानल मार्फत चाहिँ जुन गाउँघरको भिडियोहरु मैले देखाइरहेको थिएँ र हाम्रो गाउँमा एउटा मजुर पालेर राखिएको थियो, त्यो मजुर चाहिँ यो चिसो यो जाडोमा चाहिँ मजुर मरेको छ र जो मजुर पाल्ने व्यक्ति हुनुहुन्छ हो उहाँ एकदमै दुखित हुनुहुन्छ मजुर मरेको कारणले गर्दाखेरि। र एउटा मजुर पाल्ने व्यक्ति मात्रै नभएर सिङ्गो एउटा गाउँको शोभा नै मेटिएको छ भनौँ। मजुर गाउँघरमा खेलिएर हिँड्दाखेरि गाउँघरमा नाच्दा त्यो शोभा गाउँघरको त्यो दृश्य एकदमै मनमोहक थियो, तर आजबाट यो मयूर चाहिँ मरेको कारणले गर्दाखेरि शून्य भएको छ गाउँघर। र मैले गाउँघरको भिडियोहरूमा यसरी चाहिँ हाम्रो गाउँघरतिरको दृश्यहरू देखाइरहँदाखेरि अब उपरान्त चाहिँ यो मयूरलाई हामी भेट्न पाउने छैनौँ, हेर्न पाउने छैनौँ भन्दै यो भिडियो आज प्रस्तुत गरेको छु। र यो भिडियोमा चाहिँ विशेष गरी जो मजुरलाई चाहिँ यति धेरै माया गरेर पाल्नु भएको थियो उहाँहरू एकदमै दुखित हुनुहुन्छ। अबको यो भिडियो हेर्नुहोला, तपाईँहरूले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। लगाएर अब गाड दिउँ के हो नि सलाद छोरा भन्दा आगर माया गर यसले पनि धेरै समय लिएको थियो। यो कति महिनाको भयो त्यो? छ महिना जतिको राम्रो रहेछ। म पनि भोलि मर्छु। तर मेरो यो जुन मैले सोचेको थिएँ गाउँको समाज बसोस् गाउँलाई जुन नाच्ने तर बुजुर्गको भिडियो पनि बनाएको थियो हामीले पहिला अस्ति नै बोलाको। हेलो हेलो त्यही त यसलाई अब कहाँ लाने त
कस्तो राम्रो थियो घरमा यसरी पालेर यत्रो ठुलो भएको थियो है मरे त्यो जाडोले हो क्या खासमा जाडोले जाडोले दिसान लाग्यो कुखुराहरू पनि सबै कुखुरा अनि यो मुजुरा त नलाग्नु पर्ने क्या हो नि भन्दा त्यही कसरी लाग्यो तर म भन्दा धेरै बाँचै भनेर भने कि बाँचे नि मरे नि मेरो सबै साथीहरू देखेको थिएँ मैले यति लापर आएको देख्ला यति लापुर भएको देख्न भनेको थिएँ मैले मरिहाल्यो नौ महिनामा नौ महिना पाले बर्खा भाष नभए साथमा मुजुर चाहिँ अझै बढ्ने थियो अझै चाहिँ आकर्षक देखिन्थ्यो होला तर बिचमै यो मरेर अब शून्य भएको छ गाउँ गर्ने सुन्ने त भयो गाउँको सबै मैले खाएर त यत्रो भएको ठुलो भयो कस्तो मजाले चरी चरी हिँडे त्यो घरको टाली टालीमा चरी चरी यो टोलको सबै गाउँको सो थियो नि सबै ठाउँ पुग्थ्यो अनि बेलुका चार खाँदै आएर कस्तो सपना थियो मेरो त्यो यसको जुन कुरो हुन्छ नि मेन कुरो त्यो यस्तो हुन्छ अरे के कान्छा पानको पत्ता जस्तो नि दुवैतर्फीबाट हुने हुन्छ त्यो एकदम अब यो चिप्पे पनि निस्किन्छ है भन्ने आश थियो क्या मलाई यसले काका गएन त्यो दिलबहादुरले भन्थ्यो मलाई दिन फोको तपाईँले पाल्न सक्दैन भन्थ्यो यत्र बनाइ मरे अब सपनै मेरो सागर सबैले किन्न माग्यो मैले बेचेँ कमाउँछु त्यो होइन यति कमाउँछ काट्छ पुग्यो होइन भने त पुगेन नि त अनि उसलाई बेचेर के फाइदा छ होइन एउटा गाउँको पनि त सपना हुन्छ होइन फल्नाले जति जस्तो कुरो बोले तापनि नि यस्तो चिज पालेर उसले घरमा उज्यालो देखाएको छ भन्नु हुन्थेन त्यही भएर सोचेर राखे हो यस्तो भयो त दुलै यो छोराभन्दा अगर मैले माया गरेँ राति यो पत्रा पत्रा गरेको थियो खोला गाडी Thank you.